संसदीय निर्वाचनको मिति नजिकिँदै गर्दा संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले सत्ता गठबन्धनको घेराबन्दीमा पर्दै गएको छ गठबन्धनले बहुमत प्राप्त गर्ने गरी सिट बाँडफाँडको गृह कार्य गरिरहँदा एमाले केही साना दलको सहारा लिन खोज्दैछ एमालेसँग तालमेल गर्न कुनै पनि ठूला दल तयार नहुँदा एमाले समस्यामा परेको छ पाँच दलीय सत्ता गठबन्धनले बहुमत ल्याउने मनोविज्ञानलाई एमाले तोड्न सकेको छैन पटक पटक मन्त्री र दुई हजार बहत्तर र दुई हजार चौहत्तर साल गरी दुई पटक प्रधानमन्त्री बनेर परीक्षण भइसकेका अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा एमाले अघि सार्दै चुनावी कमान्डर बनाएको भए पनि उनले गठबन्धनलाई असर पर्ने खालको कुनै स्पष्ट भिजन प्रस्तुत गर्न सकेका छैनन् दुई हजार बहत्तर सालको संविधान जारी भएपछि भारतले गरेको नाकाबन्दीको खरो रूपमा विरोध गरेर राष्ट्रवादी नेताको छवि बनाएका ओलीले अहिलेसम्म चुनावी माहौल आफ्नो पक्षमा पार्न खासै मन छुने खालका का कार्ययोजना प्रस्तुत गर्न नसक्नुले निर्वाचनमा जनविश्वास आर्जन गर्न कठिन हुने देखिएको छ पत्याउने र कार्यान्वयनमा आउने खालका कार्ययोजनाको अपेक्षालाई एमाले समेत सम्बोधन गर्न सकिरहेको छैन बरु एमाले नेताहरूले सत्ता गठबन्धनका दलहरूलाई गाली गर्नमा नै आफ्नो समय खर्चिरहेका छन् गठबन्धनको मनोवैज्ञानिक जो त्रास थियो नि त्यो गठबन्धनको मनोवैज्ञानिक त्रास अब टुटिसकेको छ गठबन्धनवालाहरूको दुर्दशा देख्दै दे हुनु छ तपाईँहरू दुर्दशा पर्खनु मात्रै पर्छ त्यसको दुर्दशा देख्न हामीले स्थानीय निर्वाचनमा जनताले पहिलो शक्तिबाट दोस्रो शक्तिमा झारेपछि एमाले आक्रमक रूपमा सत्ता गठबन्धनमाथि खनिने गरेको छ तर सत्ता गठबन्धनले रोक्न नसकेको महगी व्यथिति भ्रष्टाचार बेरोजगार अराजकता लगायतका कुरालाई एमाले सशक्त रूपमा उठाउन सकेको छैन प्रतिपक्षी दलले समेत कुनै विकल्प नदिएर आरोपको लागि आरोप मात्र जस्ता कुरा गरेपछि सत्तारूढहरूलाई पनि हाई सन्चो भएको छ यो पब्लिक कन्जम्सनको दृष्टिकोणले मात्रै चिप पपुलारिटीको एङ्गलले मात्रै विरोधको लागि विरोध गर्नु राम्रो होइन चुनावमा आफ्नो आफ्नो एजेन्डा लिएर जाउँला त आइहाल्यो नि गए भइहाल्यो नि त्यसले फरक पर्दैन तर आम जनता निराश भयो भने त्यसले प्रति गर्छ राजनीतिक कोषलाई डिरेल गर्न सक्ने सम्भावना हुन्छ अझ हाम्रो संविधान त्यति म्याच्योर भइसकेको छैन एउटा इलेक्सनपछि हामीले यसलाई बडा व्यवस्थित ढङ्गले लिएर गयौँ भने मात्रै मुलुकले एउटा स्थिर र समृद्धिको बाटोमा मुलुक जान्छ भन्ने हाम्रो एकदम ठोस मान्यता हो हामी एमालेलाई पनि त्यो आग्रह गर्छौँ राजनीतिक दलले जनभावना अनुसार काम नगरेका कारण जनता दिग्दार भएका छन् भने व्यवस्थाकै बारेमा समेत प्रश्न उठ्न थालेको छ स्थानीय निकायमा हुँदा देखि नै देखिएको छ कि असन्तुष्टि छ भोट एकले अर्को पार्टीलाई चर्ने काम कम भएको छ अन्तर्घातका श्रृङ्खलाहरू बढेका छन् अब अन्तर्घातको श्रृङ्खला पनि रोक्न नसक्ने हो भने पार्टीभित्र अनुशासन कसरी रहन्छ प्रणालीप्रतिको चिन्ता हो यहाँ नेतृत्व कसको हुने भन्ने कुरा होइन जनताले ल्याएको व्यवस्था टिक्नुपर्छ गठबन्धनका विरुद्धमा साना दलसँग कार्यगत एकता गरेर चुनावी माहौल आफ्नो पक्षमा पार्ने रणनीतिमा एमाले छ नेपाली जनताले दिएको झण्डै दुई तिहाईको शानदार वामपन्थी सरकारको नेतृत्व गरेका एमाले अध्यक्ष ओली अहिले फेरि विरासत फर्काउन प्रयासरत छन् तर उनको प्रयास कति सफल हुन्छ त्यो भने हेर्न बाँकी छ